छ एकदमै हृदयदेखि धेरै धन्यवाद र खेलको बारेमा भन्दा अब टिम चाहिँ राम्रो परफर्मेन्स गरिरहेको छ अहिले होइन रिसेन्ट टाइममा र पाकिस्तानमा पनि एउटा प्र्याक्टिस म्याच हो नि एकदमै निकै उत्कृष्ट गेम खेलेको थियो नेपालले र अब भनौँ न अब म पनि यहाँ आफ्नो तर्फबाट सेल्फ प्र्याक्टिस जसरी पनि हुन सक्थ्यो म गर्न जसरी पनि भ्याउन सकिरहेको थिएँ मैले आई वाज ट्राइङ माई बेस्ट त्यसमा र एकदम फिट छु खेल्नको लागि रेडी पनि छु र एकदम आशा छ कि हामी यो एसिया कपमा एकदम धेरै राम्रो गर्नेछौँ एकदमै टफ टाइम भइरहेको छ होइन लाइफमा तर पनि अब भनौँ न कुनै वेमा आफ्नो विकल्पहरू खोजिराख्नुपर्छ होइन चाहे त्यो प्र्याक्टिस गर्ने होस् चाहे मिटिङहरू होस् कसरी पनि आफूले म्यानेज गर्नुपर्ने हुन्छ र अब त्यो समय आफूले मिलाइरहेको छु टिमसँग नगर्न पाए पनि मैले आफूले एक्लै भए पनि गर्न खोजिरहेको छु र कहिलेकाहीँ साथीहरू पनि आइदिनुहुन्छ होइन एकदम धेरै आभारी छु त्यो कुराहरूको लागि र भनौँ अब एकअर्कालाई धेरै वर्षदेखि हामी सबैजना चिन्छौँ र टिममा अब जाने बित्तिकै मलाई त्यो टिमसँग घुलमिल हुन पनि धेरै समय लाग्दैन सो सबैजना एकदम राम्रो हुनुहुन्छ एकदम सेपमा हुनुहुन्छ सबैजना म पनि निरन्तर प्रयास गरिरहेको छु आफ्नो तर्फबाट र यहाँ निरन्तर अभ्यास पनि गरिरहेको थिएँ र आशा गर्छौँ कि हामी राम्रो गर्न सक्छौँ पाकिस्तानसँग भारतसँग नेपाली क्रिकेट टिमले खेल्दैछ र त्यहाँनिर सन्दीपको उपस्थिति देशले महत्त्वपूर्ण रूपमा लिइराखेको छ त्यसैले पनि केही प्राविधिक विषयवस्तुहरूसँग जोडिएर केही कुराहरूमा चाहिँ अलिअलि त्यो टिमसँगै पठाइएको थिएन तथापि अहिले सन्दीपको यात्रा निश्चित भएको छ र आज सिङ्गो देशले सन्दीपमाथि जसरी भरोसा गरेको छ र त्यो भरोसा सन्दीपबाट पुरा हुनेछ प्राप्त हुनेछ भन्नेमा म विश्वास पनि व्यक्त गर्न चाहन्छु र सिङ्गो नेपाली क्रिकेट टिमलाई आफ्नो उत्कृष्ट प्रदर्शनका लागि शुभकामना पनि दिन चाहन्छु त्यसमाथि सन्दीपको इन्ट्री सँगसँगै अब नेपाली क्रिकेट टिम जो अरू टिमका अन्य मेम्बरहरू छ त्यो मेम्बरहरूले पनि एउटा पूर्ण रूपले एउटा टिमलाई आफ्नो टिमलाई पूर्णता पाएको चाहिँ एउटा अनुभूति र पूर्ण टिमलाई पूर्णता पाएको एउटा राम्रो सन्देश जानेछ र त्यही अनुरूप अगस्त 30 हुने पाकिस्तानसँगको खेल र त्यसरी सेप्टेम्बर 4 हुने भारतसँगको खेल यी दुइटै खेलहरूलाई निकै चाहिँ सुखद परिणाम ल्याउने गरी सिङ्गो टिमले र सङ्गीतले प्रदर्शन गर्ने विश्वाससहित म शुभकामना दिनका लागि र शुभयात्रा भन्नका लागि म यहाँ सन्दीपसँग उपस्थित पनि भएको छु नेपाल